नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामीहरू सिक्न जाँदैछौँ BBS 4th इयर सब्जेक्ट फन्डामेन्टल अफ फाइनान्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको च्याप्टर 4 सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसी। त्यसको आज हामी TU सोल्युसन 2075 क्वेसन नम्बर 13 र 2074 क्वेसन नम्बर 14 को हामी आज सोल्युसन गर्नेछौँ TUमा सोधेको क्वेसनको। यहाँभन्दा अगाडि हामीले 2077 र 76 को TU क्वेसन्सको सोल्युसन हामीले गरिसकेका छौँ। त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने तल लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, चेक गर्नुहोला, त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ, 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट र एकदमै सजिलो च्याप्टर छ। त्यही भएर ध्यान दिएर यो हेर्नुहोला, भिडियो सुरुबाट हेर्नुहोला, मैले लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। र आजको भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। सुरु गरौँ आजको भिडियो। सुरुमा हामी 2075 क्वेसन नम्बर 13 को हेर्न जाँदैछौँ। यो क्वेसनले हामीलाई भनेको छ एज्युम REQ भनेको रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ 0.12 अथवा 12% चाहिँ रिक्वायर्ड रिजर्भ रेसियो छ अरे। एन्ड द बिहेभियर अफ द बैंक डिपोजिटर रेस्पोन्ड टु इन्ट्रेस्ट रेट such that bank do not make all the loans they can but rather wants to hold 1% of their deposit भनेको total time deposit in excess रिजर्भ हैन। एक्सेस रिजर्भ टु टोटल डिमान्ड डिपोजिटको रेसियो चाहिँ के दियो त हामीलाई 1% छ अरे भनेर हामीलाई दियो हैन। यो कुरा हामीले गरिसकेका छौँ। यहाँ मनी मल्टिप्लायरको कुरा हुन्छ। यो एक्सेस रिजर्भ हैन ER/TDD चाहिँ के छ 1% छ भनेर हामीलाई गिभन दियो। with the result that the ratio ER/TDD equals to 0.01 भनेको यही 1% भनेको के हो त 0.01 भनेको ER/TDD हैन। रेसियो अफ एक्सेस रिजर्भ टु टोटल डिमान्ड डिपोजिट भनेको 0.01% सरी 1% छ भनेर दिएको छ। र also assume that interest rate is at level where the public will hold only 75%. पब्लिकले 75% होल्ड गर्छन् चेकेबल deposit rather than 100% as before and 25% in cash or currency. यो भनेको C/TDD हो। अब C/TDD के हुन्छ त क्यास बाई डिपोजिट भनेको TDD हैन। TDD C भनेको क्यास 25%, डिपोजिट 75%। त्यही भएर 25/75 गर्दा जति हुन्छ त्यति % नै C/TDD हामी त्यति % नै राख्छौँ। दिस मिन्स C/TDD इज 0.33। यसले दिएकै रहेछ, कुनै बेला यो 0.33 नदिन पनि सक्छ, त्यो बेलामा हामीले निकाल्नु पर्ने हुन्छ। यहाँ कसरी 0.33 आयो त भन्दाखेरि 25 भनेको क्यास डिभाइडेड बाई डिपोजिट 75%, 25/75% गरेर 0.33 चाहिँ हाम्रो यो 0.33 चाहिँ C/TDD यसरी आएको हो। र यसबाट हामी निकाल्न सक्छौँ मनी मल्टिप्लायर। अब यो भनेको एक्सेस रिजर्भ बाई TDD हैन, अर्को छ क्यास अर करेन्सी डिभाइड बाई TDD। यस्तो केसमा चाहिँ हामीले मनी मल्टिप्लायरको छुट्टै फर्मुला हुन्छ भने रिक्वायर्ड रिजर्भ रेसियो हरूको वेबाट निकाल्ने भने 1/REQ अथवा TDD बाई चेन्ज इन R यो फर्मुला लगाएर पनि हामी गर्न सक्छौँ। तर यो केसमा चाहिँ हामी यो जुन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो वाला फर्मुला जुन मैले तपाईहरुलाई फर्स्ट भिडियोमा यो च्याप्टरको फर्स्ट भिडियोमा मैले तपाईहरुलाई भनिसकेको छु, यो फर्मुलाहरु मैले तपाईहरुलाई गराइसकेको छु। यो वाला फर्मुला लगाएर हामी मनी मल्टिप्लायर निकाल्छौँ। 1/REQ गरेर यसमा निकाल्ने होइन, किनकि हामीलाई रेसियो अफ एक्सेस रिजर्भ दिएको छ, रेसियो अफ क्यास अर करेन्सी टु TDD यो दुईटै दिएको केसमा हामीले 1/REQ लगाएर हामी मनी मल्टिप्लायर निकाल्दैनौँ। यसमा हामीलाई गिभन हामीलाई थाहा भइ नै सक्यो, रिक्वायर्ड रिजर्भ दिएको छ, एक्सेस रिजर्भ टु TDD र क्यास अर करेन्सी टु TDD दिएको छ। यो भनेको 25/75 0.33 र ER/TDD भनेको 0.01 भनेर हामीलाई दिएको छ। अथवा यो 33% भन्नु र यो 1% भन्नु सेम नै भयो। अब मनी मल्टिप्लायरको फर्मुला अब 1 + C/TDD डिभाइड बाई REQ हामीलाई गिभन नै छ, प्लस ER/TDD एक्सेस रिजर्भ टु TDD प्लस C भनेको क्यास अर करेन्सी टु TDD यो सबै हामीलाई गिभन छ। अब हामीले निकाल्ने मात्र हो। त्यही भएर हामीले फर्मुला याद हुने हो भने यसबाट हामीलाई 10 मार्क्स ल्याउन एकदमै सजिलो छ। 1 + C/TDD भनेको 0.33 हामीलाई दिएकी छ। रिक्वायर्ड रिजर्भ 0.12 सबैलाई पर्सेन्टेजमा कन्भर्ट गरेर लेखिदिएको छ। र यो 1% भनेको ER/TDD 0.01 र C/TDD भनेको 33% जसलाई 0.33 हामी लेख्यौं र यति गर्दाखेरि 1.33 डिभाइड बाइ 0.46 गर्दाखेरि मनी मल्टिप्लायर 2.89 टाइम्स चाहिँ मनी मल्टिप्लायर आयो हाम्रो
यो मेथडबाट एक्सेस रिजर्भ र क्यास अर करेन्सीहरूको फर्मुला युज गरेर मनी मल्टिप्लायर निकाल्दा 2.8 टाइम्स आयो होइन। हामीलाई यो क्वेसनले यति नै सिकाउन खोजेको छ, यहाँबाट धेरै कुरा केही सोधेको छैन, जस्ट मनी मल्टिप्लायर मात्र सोधेको छ। यो मेथडबाट पनि हामीले मनी मल्टिप्लायर निकाल्न सिक्यौँ। अघिसम्म यहाँभन्दा अगाडिको 1/REQ अथवा अर्को फर्मुला लगाएर हामी झिकिराखेका थियौँ भने अब यो वाला चाहिँ हामीलाई नयाँ भयो, 1 + C/TDD REQ + ER/TDD C/TDD यो वाला फर्मुला लगाएर पनि हामीले गऱ्यौँ। अब अर्को 2074 मा हामीलाई सोधेको छ 75 मा हामीलाई सोधेको छ एमा के सरी 74 मा हामीलाई के सोधेको छ भन्दा एमा सपोज द सेन्ट्रल बैंक वे टु इन्जेक्ट होइन, यो इन्जेक्ट हो होइन, इन्जेक्ट रुपिस 100 मिलियन होइन। सेन्ट्रल बैंक इन्जेक्टेड बाई सेन्ट्रल बैंकलाई हामी केले डिनोट गर्छौँ, चेन्ज इन आरले डिनोट गर्छौँ बाई ओपन मार्केट पर्चेज अफ ट्रेजरी बिल भनेको छ। इफ द रिक्वायर्ड रिजर्भ रेसियो आरइक्यू हामीलाई त्यो 10%, क्यालकुलेट द मनी मल्टिप्लायर भनेको छ एउटा, अर्को छ म्याक्सिमम इन्क्रिज इन M1 द्याट द न्यू रिजर्भ वुड जेनेरेट। सुरुमा हामीलाई ए को के गिभन छ त हेरौँ, पहिला हामी ए को सोल्युसन गरौँ। एमा हामीलाई रिजर्भ इन्जेक्टेड बाई सेन्ट्रल ब्याङ्क भनेर चेन्ज इन आर दिएको छ 100 मिलियन। त्यसपछि रिक्वायर्ड रिजर्भ रेसियो आरइक्यू 10% दिएको छ र हामीलाई सोधेको छ मनी मल्टिप्लायर र न्यू लेभल अफ M1 भनेर हामीलाई सोधेको छ। मनी मल्टिप्लायरको फर्मुला यो बेलामा आरइक्यू पनि हामीलाई दिएकै छ, त्यही भएर 1/REQ गर्न सक्छौँ। 1/0.1 भनेको मनी मल्टिप्लायर हामीलाई 10 टाइम्स आयो। अर्को सोधेको छ न्यू लेभल अफ M1। न्यू लेभल अफ M1 को फर्मुला पनि मैले तपाईँलाई लेखाइदिएकै छु, M इन्टु चेन्ज इन आर। चेन्ज इन आर पनि हामीलाई गिभनै छ, M भनेको मनी मल्टिप्लायर जुन हामीले भर्खरै निकाल्यौँ। 10 इन्टु चेन्ज इन आर भनेको 100 मिलियन गर्दाखेरि 1000 मिलियन चाहिँ न्यू लेभल अफ M1 चाहिँ 1000 मिलियन आयो। अब हामी यसको लागि देयरफोर भनेर लास्टमा हेन्स अथवा देयरफोर भनेर हामी सर्टमा लेखिदिन पनि सक्छौँ। मनी मल्टिप्लायर एन्ड न्यू लेभल अफ M1 इज 10 टाइम्स एन्ड 1000 मिलियन रेस्पेक्टिभली भनेर लेख्छौँ। अब बीमा हामीलाई के सोधेको छ त्यो हेरौँ। यो तपाईँहरूले बुझ्नुभयो होला, यहाँ धेरै कुरा ठुलो कुरै थिएन। एउटा भनेको चाहिँ हामीलाई मनी मल्टिप्लायर सिम्पल, र अर्को छ म्याक्सिमम इन्क्रिज इन M1, यो पनि हामी फर्मुलाबाट निकाल्यौँ। अर्को कुरा छ मनी मल्टिप्लायर नै निकाल्न सोधेको छ, यसमा पनि हामीलाई यहाँ हेर्न सक्नुहुन्छ क्यालकुलेट द मनी मल्टिप्लायर, तर यसमा चाहिँ एक्सेस रिजर्भ र क्यास अर करेन्सी टु टोटल टाइम डिपोजिटको रेसियो दिएको बेलामा मनी मल्टिप्लायर सोधेको छ। यो भनेको चाहिँ एजुम द्याट द बैंक होल्ड रेसियो अफ 0.5%, यो 0.5 भनेको डाइरेक्ट पर्सेन्ट 0.5% हो यो अफ एक्सेस रिजर्भ टु डिपोजिट हुन्छ। ER/TDD चाहिँ 0.5% रहेछ। एक्सेस रिजर्भ भन्ने वर्ड देख्ने बित्तिकै त के हो त, ER/TDD 0.5%। एन्ड द पब्लिक स्किप 20% इन लिक्विड एसेट्स। पब्लिकले चाहिँ 20% चाहिँ लिक्विड एसेट्स इन फर्म अफ क्यास C बाई TDD भनेको अब कति बाँकी रह्यो 80% चाहिँ डिपोजिट भनेपछि C/TDD चाहिँ 20/80 चाहिँ के हुने रहेछ, C/TDD। तपाईँहरू गिभनमा पनि मैले लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। रेसियो अफ एक्सेस रिजर्भ टु TDD भनेर हामीलाई 0.5% अथवा 0.05 दिएको छ। 0.005 यसलाई हामीले कन्भर्ट गरेर लेख्न सक्छौँ। अब क्यास रिजर्भ 20% चाहिँ पब्लिकले क्यास छ भनेको छ, क्यास बाई TDD भनेको डिपोजिट। अब 100 - 20 गर्दा 80 भएको, यो 80 कहाँबाट आयो भन्नु होला तपाईँहरूले। अब रिमेनिङ भनेको नै डिपोजिट हुन्छ। अब 100 मा 20 100% मा 20% चाहिँ क्यास छ भने बाँकी रहेको चाहिँ डिपोजिट चाहिँ 80% हो। 20/80 गर्दा 0.25 अथवा 25% चाहिँ C/TDD रहेछ। अब हामी मनी मल्टिप्लायरको फर्मुला लगाउँछौँ, 1 + C/TDD डिभाइड बाई 1 REQ प्लस C/TDD प्लस ER/TDD। 1 + C/TDD 25%, हामी 0.25 लेख्छौँ। त्यसपछि रिक्वायर्ड रिजर्भ रेसियो 10% दिएकै छ। C/TDD 25% भनेको 0.25 र 0.5% भनेको 0 एक्सेस रिजर्भ बाई टोटल टाइम डिपोजिट गर्दाखेरि 0.005 भनेको 0.5% हो। यति गर्दा हाम्रो यो मेथडबाट चाहिँ 3.52 टाइम्स चाहिँ हाम्रो मनी मल्टिप्लायर आयो भने अघि हाम्रो 1/REQ गरेर मनी मल्टिप्लायर चाहिँ हाम्रो 10 टाइम्स आएको थियो भने अहिले एकदमै कम मनी मल्टिप्लायर 3.52 टाइम्स चाहिँ मनी मल्टिप्लायर आएको छ। अब हामीलाई सीमा हामीलाई के सोधेको छ भन्दा वाइ द मनी मल्टिप्लायर क्यालकुलेटेड इन ए भनेको जुन 10% आएको छ, एमा हामीले गर्दा 1/REQ गर्दा 10% चाहिँ 10 टाइम्स चाहिँ मनी मल्टिप्लायर आएको छ र बीमा चाहिँ 3.52 आएको छ। किन एमा चाहिँ बढी किन बीमा कम, वाइ भनेर हामीलाई सोधेको छ। अब यसको एन्सर हामी लेख्न सक्छौँ। द भ्यालु अफ मनी मल्टिप्लायर इन पार्ट ए भनेको जुन 10
टाइम्स छ इज लङ्गर देन भ्यालु अफ मनी मल्टिप्लायर इन पार्ट बी भनेको 3.52 टाइम्स छ। दिस इज बिकज किनकि पब्लिक एन्ड ब्याङ्क डु नट डिपोजिट अर लेन्ड भनेको पब्लिकले र ब्याङ्कले त्यति पब्लिकले जम्मा गर्दैन र ब्याङ्कले चाहिँ के गर्दैन लेन्ड भनेको लोन दिँदैन अल दे क्यान भनेको आफूसँग जति पनि पब्लिकले आफूसँग जति पैसा छ आफूसँग जति मनी छ त्यो सबै लगेर ब्याङ्कमा पनि डिपोजिट गर्दैन र ब्याङ्कमा जति डिपोजिटेड मनी छ जति ब्याङ्कमा थुप्रिएको पैसा छ त्यो सबै लोनमा पनि खर्च गर्दैन। त्यही भएर चाहिँ यो डिफ्रेन्सेसहरू चाहिँ आएको हो भनेर हामी लेख्न सक्छौँ। एकदम सजिलो छ। मनी मल्टिप्लायर भनेको पनि हामीले भनिसकेको छौँ। मनी मल्टिप्लायर भनेको के हो त भन्दाखेरि हामीले राखेको रिजर्भभन्दा कति टाइम्स चाहिँ हामीसँग डिपोजिटमा छ त। यो 3.52 टाइम्स भनेको चाहिँ हामीले राखेको रिजर्भमा जति राखेको छौँ त्योभन्दा 3.52 टाइम्स चाहिँ हामीसँग डिपोजिटमा छ, ब्याङ्कसँग डिपोजिटमा छ भनेर चाहिँ मनी मल्टिप्लायरले कन्क्लुजन गरेको हुन्छ। यो क्वेसनको इन्टरप्रेट पनि हामीले यहाँभन्दा पहिलाको भिडियोमा गरिसकेका छौँ। यही नै छ 2075 र 2074 को क्वेसन यति नै छ। यसै गरी ओल्ड इज गोल्डमा यहाँभन्दा बढी चाहिँ ट्युमा सोधेको क्वेसन दिएको छैन। हामीले ओल्ड इज गोल्डको सबै ट्युमा सोधेको क्वेसनहरूको सोल्युसन गरि नै सकेका छौँ। त्यहाँ भएको बाँकी अरू क्वेसनहरू तपाईँहरूले आफै ट्राई गर्नुहोला, नसके मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। थ्याङ्क यू।